मेडिटेट भनेको नि ध्यान गर्नु होइन, मनन गर्नु होइन। यदि सायद मेडिटेट चाहिँ ध्यान गर्नु मनन गर्नु हो भने परमेश्वरले किन भन्नुहुन्थ्यो व्यवस्थाको यस पुस्तक तेरो केबाट ओतबाट नहटोस्। परमेश्वरले भन्नुपर्ने नि व्यवस्थाको यस पुस्तक तेरो मनबाट नहटोस् भन्नुपर्ने भनिराख्नुहोस्। अनि जुन कुरा भनेको कुरालाई तपाईँले दिनभरि सोचिराख्नुहोस्, त्यसलाई मेडिटेसन भन्छ। तपाईँलाई फिक्री, तपाईँलाई डर लाग्छ, तपाईँले भन्नुहोस् 2 तिमोथी 1:7 For God has not given me the spirit of fear but of love, power and sound mind. तपाईँले भन्नुहोस् Lord, thank you for giving me the power, love and the spirit of sound mind. भनिराख्नुहोस्। किनभने many people they fear of their life, their future, the losing of loved one. धेरै मान्छे डर मान्छ। ला मलाई रोग लाग्ने हो कि, ला मैले उसलाई गुमाउने हो कि, ला मैले नराम्रो खबर पाउने हो कि, फोन एभ्री टाइम रिङ बज्दाखेरि ला कसैले मलाई ब्याड न्युज सुनाउने हो कि, ला कहाँ के भयो। तपाईँलाई यस्तो डर लाग्छ, मेडिटेट गर्नुहोस् 2 तिमोथी 1:7 परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छ। आमेन। तर उहाँले मलाई स्पिरिट अफ साउन्ड माइन्ड, मसँग साउन्ड माइन्ड छ यीशुको नाममा। तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वरले हामीलाई सफलता, प्रत्येक कुरामा परमेश्वरले हामीलाई सफलता भएको चाहनुहुन्छ। यदि तपाईँले जीवनमा सफलता पाउनुभयो भने याद गर्नुहोस्, परमेश्वरलाई कहिले पनि नबिर्सिनुहोस्, किनभने परमेश्वर आफैले तपाईँको सफलतामा उहाँले काम गर्नुहुन्छ। संसारमा दुई किसिमको सफलता छ, दुई किसिमको सफलता छ। सफलता एउटै किसिमको हुनुभए सबै त्यो सफलताको लागि त्यो सफलता मान्छेले एचिभ गर्थ्यो होला, त्यो सफलता सायद मान्छेले पाउँथ्यो होला। तर संसारमा हामीले हेर्ने भने बिब्लिकली हामीले दुईटा सफलता पाउँछौँ, एउटा गुड सक्सेस एन्ड एनदर ब्याड सक्सेस। ब्याड सक्सेस पनि हुन्छ, गुड सक्सेस परमेश्वरले जब हामीलाई गर्नुहुँदाखेरि उहाँले हामीलाई गुड सक्सेस दिनुहुन्छ। संसारमा तपाईँले हेर्नुहोस् न, देयर आर लट्स अफ सेलिब्रिटिजहरू छ, उनीहरूले बिलियन्स डलर एभ्री मन्थ उनीहरूको इन्कम सोर्स हुन्छ। उनीहरूले चाहेको भन्दा जीवनमा उनीहरूले धेरै कमाउन सक्छ। तपाईँले धेरै कुराहरू मान्छेहरू पाउनुहुन्छ, धनवान मानिसहरू पाउनुहुन्छ, तर पाए तापनि उनीहरूको जीवन तपाईँलाई थाहा छ, जब उनीहरू घर फर्किन्छ नि, घर फर्किँदाखेरि उनीहरू बस्ने घर, आफ्नो घर उनीहरूलाई महसुस हुँदैन। उसको श्रीमतीको अनुहार कालो भइरहेको हुन्छ, छोराछोरीहरू कहाँ के भइरहेको छ उनीहरूलाई थाहै हुँदैन। उनीहरू यति धेरै बिजी हुन्छ, पैसाको लागि यति धेरै उनीहरू बिजी हुन्छ, उनीहरूको लाइफ यति बिजी बनाउँछ अनि उनीहरूको जीवनमा यति प्रभाव हुन्छ। तर भए तापनि उनीहरूको जीवनमा केही कुराले उनीहरूलाई अभाव पारिरहेको हुन्छ। उनीहरूले प्रशस्त पैसा कमाउँछ, तर उनीहरूले स्वास्थ्य उनीहरूले गुमाइरहेको हुन्छ। प्रिय, हामी फिटनेस चाहिँ हामी एक्सर्साइज गरेर पाउँछौँ, तर स्वास्थ्य चाहिँ मात्र परमप्रभुबाट हामी पाउँछौँ। आमेन, हालेलुया। अनि मानिसहरू यो कुराहरू पाउनको लागि दौडिरहेको छन्, यो मुसाको रेस, ऱ्याट रेस जस्तो उनीहरूले दौडिरहेको छन्। फाइनली उनीहरूले जीवनमा गुड सक्सेस पाएको छैन, उनीहरूले ब्याड सक्सेस पाएको छ। तपाईँले जीवनमा धेरै प्रशस्त पैसा कमाउनुहोस्, यो फाइनेन्सियल माथि जानु नै, पैसा पर्याप्त हाम्रो जीवनमा हुनु नै म भन्दिनँ यो सफलता गुड सक्सेस भन्दिनँ। तर परमेश्वरले हामीलाई जे कुरामा हामीलाई उहाँले गुड सक्सेस दिनुहुन्छ नि, त्यो कुराले सबै कुरालाई प्रभाव पारिरहेको हुन्छ। तपाईँको आत्मा, प्राण र तपाईँको शरीरलाई त्यो कुराले सकारात्मक प्रभाव पारिरहेको हुन्छ। जब परमेश्वरले हामीलाई गुड सक्सेस दिनुहुन्छ, गुड सक्सेस दिँदाखेरि तपाईँको एभ्री एरिया अफ यर लाइफ इज ब्लेस। सबै जीवनको हरेक तपाईँको त्यो भागहरू, एरिया जति पनि छ सबैमा परमेश्वरले ब्लेस गर्नुहुन्छ। आमेन, ब्लेस गर्नुहुन्छ। मैले देखेको छु मानिसहरूले धेरै पैसा कमाएको छ, फाइनली थाहा छ उनीहरूले धेरै पैसा कमाए तापनि तर कमाएर एकपछि अर्को डिभोर्सको कारणले गर्दा उनीहरूको जीवन सुरक्षित छैन। उनीहरू डरमा जिरहेको छ। उनीहरूलाई सुरक्षा हुन्छ कि हुँदैन भन्ने उनीहरूलाई डर लागिरहेको छ। तर परमेश्वरले जब हामीलाई ब्लेस गर्नुहुन्छ नि, उहाँको गुड सक्सेसले जब हामीलाई ब्लेस गर्नुहुन्छ, हाम्रो सबै कुराहरूमा उहाँले आशिष बनाउनुहुन्छ। आमेन, आशिष बनाउनुहुन्छ। सायद तपाईँलाई के लाग्छ, आफै तपाईँलाई म प्रश्न गर्न चाहन्छु,
तपाईँको जीवनमा प्लेन्टी अफ मनी होस् तपाईँसँग, तर जब तपाईँ घरमा फर्किनुहुन्छ सबैको मुख तपाईँले अँध्यारो देख्नुहुन्छ। घर एउटा घर तपाईँलाई जस्तो लाग्दैन, तपाईँलाई डर लाग्छ, तपाईँले स्वास्थ्य गुमाइराख्नु भएको छ कि यसलाई हामी सफलता भन्न सक्छौँ? ब्याड सक्सेस हो। तर परमेश्वर चाहनुहुन्छ तपाईँलाई गुड सक्सेस भएको, तपाईँको जीवनमा गुड सक्सेस। कतिजना चाहनुहुन्छ हाम्रो जीवनमा गुड सक्सेस भएको? हामी सबै चाहन्छौँ। प्रेज द लर्ड, गुड सक्सेस। हामीसँग पर्याप्त होस्, सबै कुरा हामीसँग एबन्डेन्स होस्, हामीसँग प्रशस्त फ्लो भएको होस्, हामीसँग शान्ति पनि त्यति नै होस्, हामीसँग आनन्द धैर्यता हाम्रो जीवनमा, पवित्र आत्माको फल हाम्रो जीवनमा स्वास्थ्य होस्। आमेन, हालेलुया। हामीसँग प्लेन्टी होस्, अरूलाई दिनको लागि हामीसँग सफिसियन्ट होस्, त्यसलाई गुड सक्सेस भन्छ। जब परमेश्वरले नि नयाँ नियुक्त उहाँले अगुवा खडा गर्नुभयो इजरायलीमा मूसाको मृत्यु पछाडि, किनभने त्यहाँ 3 देखि 4 मिलियनसम्म इजरायली थियो, तिनीहरूलाई डराउनको लागि परमप्रभुले योशुलाई नियुक्त गर्नुभयो। जब योशुलाई नियुक्त गर्नुभयो नि, योशुको पुस्तक पहिलोमै परमेश्वरले एउटा योशुलाई निर्देशन दिनुभएको छ, जुन निर्देशनद्वारा योशुले परमेश्वरको जति पनि छोराछोरी इजरायली थियो तिनीहरूलाई कनान देशमा प्रवेश गराएको छ। हाम्रो लक्ष्य कनान देशको छ प्रिय। आमेन। हामी सबैको, तपाईँ स्पिरिचुअल लिडर यो चर्चको म हो, तर तपाईँ पनि एउटा सम क्याटेगोरीमा तपाईँ पनि लिडर्स हुनुहुन्छ। एउटा अर्गनाइजेसन, फर इक्जाम्पल तपाईँको बिजनेस छ, तपाईँको एउटा लिडर हुनुहुन्छ, त्यहाँको सिओ हुनुहुन्छ भने तपाईँ लिडर हुनुहुन्छ, तपाईँ घरको बाबा हुनुहुन्छ तपाईँ लिडर हुनुहुन्छ, तपाईँ केही कुरा आमाको केही कुराहरू तपाईँ गर्दै हुनुहुन्छ, यो लिडर। कुनै पनि एउटा एरियामा तपाईँ लिडर हुनुहुन्छ। अब यो कुरालाई अगाडि बढाउनको लागि, तपाईँको लक्ष्य र गन्तव्यमा पुग्नुको लागि, इजरायलीहरूको लागि फाइनल गन्तव्य कहाँ थियो? दूत र म बगिराख्ने देश, जुन चाहिँ प्रतिज्ञाको देश थियो, त्यो देशमा लानुको लागि परमेश्वरले नियुक्त गर्नुभयो योशुलाई। तर नियुक्त गर्दाखेरि परमेश्वर योशु 1:8 परमेश्वरले के भन्नुभयो हामी पढौँ न। योशु 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। दिस बुक अफ ल सेल नट डिपार्ट फ्रम योर माउथ, बट यु सेल मेडिटेट इन इट डे एन्ड नाइट, that you may observe to do according to all that is written in it, for then you will make your way prosperous and then you will have good success. तपाईले नेपालीबाट यहाँ तपाईले मेडिटेट भन्ने वर्ड पाउनुहुन्न है, मेडिटेट भन्ने वर्ड पाउनुहुन्न। परमेश्वरले यहाँनिर योशुलाई भन्नुभएको छ, हेर्नुहोस् त, मेडिटेट व्यवस्थाको यस पुस्तक भनेको, यहाँ परमेश्वरले व्यवस्थाको यस आज्ञा भन्नुभएको छैन, 10 आज्ञा उहाँले भन्नुभएको छैन, तर व्यवस्थाको यस पुस्तक भनेको मूसाले लेखेको 5 वटा पुस्तक थियो। वी कल टोरा, जेनेसिस, एक्सोडस, लेभिटिकस, नम्बर एन्ड डिटोनोमी। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले दिएको जुन पुस्तक तेरो मुखको ओठबाट नहटोस्, तर तैँले त्यसलाई दिनरात मेडिटेट गर्नु। म क्रिस्चियन हुँदाखेरि मैले यस्तै बुझेको थिएँ, मेडिटेट भन्ने वर्ड चाहिँ मलाई के लाग्थ्यो भने ध्यान गर्नु। किनभने मैले फिल्ममा हेर्दाखेरि मङ्कहरूले ध्यानमा बसेको, दे आर मेडिटेटिङ भनेर कसैले मैले भनेको सुनेको थिएँ, अनि उनीहरू चाहिँ ध्यानमा बसिरहेको मैले देखेको थिएँ। अनि मैले सोचेँ सायद मेडिटेट भनेको सायद ध्यानमा बस्नु, मग्न हुनु, चुप्पो लाएर बस्नु, हुनुलाई जस्ट मलाई मेडिटेट भनेर लाग्थ्यो, मैले त्यही बुझेँ। तर जब मैले बाइबल अध्ययन गर्दाखेरि, जब मैले गहिराइमा पढ्न थालेँ नि, मेडिटेट भनेको नि ध्यान गर्नु होइन, मनन गर्नु होइन। यदि सायद मेडिटेट चाहिँ ध्यान गर्नु, मनन गर्नु हो भने परमेश्वरले किन भन्नुहुन्थ्यो, व्यवस्थाको यस पुस्तक तेरो केबाट ओठबाट नहटोस्। परमेश्वरले भन्नुपर्ने नि व्यवस्थाको यस पुस्तक तेरो मनबाट नहटोस् भन्नुपर्ने। तर मेडिटेट भनेको वर्ड नि, द ग्रीक वर्ड फर मेडिटेट इज हागा। हेर्नुहोस् त, हागा विच मिन्स मटर। मटर भनेको के हो? मटर भनेको के हो? सेइङ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नेक्स्ट यहाँ देख्नुहुन्छ मेडिटेट,
we call Haga, which means mutter. Mutter means say something in a low or barely audible voice. Audible voice. Mutter means to say something in barely or audible voice. मनमा नै भन्नु हैन, तर audible. That should be heard by people. कोही मान्छेले सुन्नु पर्छ. Meditate भनेको के रे? Speak. बोल्नुलाई मेडिटेट भन्छ. जस उदाहरणको लागि तपाईले परमेश्वरको वचन तपाईले भेटाउनु भयो, चुप्पो लागेर बस्ने हैन, तर त्यो कुरालाई तपाईले मेडिटेट भनेको चाहिँ तपाईको भित्र साहसबाट जब तपाईले बोल्नुहुन्छ, परमप्रभु मेरो गठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन. जब तपाईले रिपिटेडली भनिराख्नुहुन्छ, जब तपाईले मेडिटेट भनेको तपाईको दिमागमा, तपाईको मुखमा परमेश्वरको वचन तपाईले भराउनुहोस्. Fill His word in your mouth and keep on speaking and mutter it. तपाईले त्यो कुरालाई बोलिराख्नुहोस् अनि त्यहाँदेखि त्यो कुरालाई सोचिराख्नुहोस्. त्यसलाई मेडिटेसन भन्छ. आमेन. तपाईले बोलिराख्नुहोस्, मेडिटेट गरिराख्नुहोस्. परमेश्वरको वचन जब तपाईले मेडिटेट गर्नुहुन्छ, यसोलाई हेर्नुहोस् त, जब तैँले परमेश्वरको वचनलाई तैँले मेडिटेट गर्छस् दिन र रात. अब मेडिटेट भनेको पढ्नु मेडिटेट होइन, त्यसलाई अध्ययन भन्छ. तर मेडिटेट भनेको चाहिँ जब तपाईले अध्ययन गरेको वचन जुन चाहिँ स्पेसिफिक तपाईलाई लाग्छ नि, तपाईको जीवनमा तपाईको सदुपयोग हुन्छ, तपाईको जीवनमा लागु हुन्छ, त्यो वचनलाई तपाईले भनिराख्नुहोस्. अनि जुन कुरा भनेको कुरालाई तपाईले दिनभरि सोचिराख्नुहोस्. त्यसलाई मेडिटेसन भन्छ. आमेन. त्यसलाई भनिराख्नुहोस्, बिस्तारै भनिराख्नुहोस्. अनि भनेको वचनलाई तपाईले सोचिराख्नुहोस्. परमेश्वरले येशूलाई भन्नुभयो, जब तैँले परमेश्वरको वचनलाई तैँले मेडिटेट गर्छस्, मेडिटेट गर्दाखेरि तैँले दुईटा कुरा पाउँछस्. त्यो कुरा म पनि चाहन्छु. त्यो कुरा के रे? तैँले हरेक आफ्नो मार्गमा के पाउँछस्? उन्नति पाउँछस्. र के रे? यु विल ह्याभ गुड सक्सेस. तैँले सफलता पाउनेछस्. नट ब्याड सक्सेस. What success? Good success. यदि तपाईले परमेश्वरको वचनलाई मेडिटेट गर्नुभयो भने, तपाईले बोल्नुभयो, त्यो कुरा बोलेको कुरालाई तपाईले विचार गर्नुभयो, सोचिराख्नुभयो भने तपाईको मार्गलाई उहाँले उन्नति गर्नुहुन्छ. Your ways will be prosperous. सुन्नुहोस्, तपाईले बिजनेस गरिराख्नु भएको छ, बिजनेसको पनि वे छ, तरिका छ. सुन्दै हुनुहुन्छ? तपाईले प्यारेन्टिङ गर्दै हुनुहुन्छ, नानालाई हुर्काउँदै हुनुहुन्छ, त्यसको पनि एउटा तरिका छ. सगरमाथामा चढ्ने पनि तरिका छ. आमेन. हालेलुया. हरेक कुरोको तरिका छ. यदि त्यो तरिकाबद्ध तपाईँ जानुभयो भने तपाईँ असफलता हुनुहुन्छ. तर जे कुरोको तपाईँलाई तरिका छ, सेवकाई चलाउनुको निम्ति पनि परमेश्वरले हामीलाई तरिका दिनुभएको छ. किन तपाईँले सेवकाई कल्याप्स भएको देख्नुहुन्छ, सेवकाई टुटेको देख्नुहुन्छ, तपाईँले मान्छेको जीवन फुटेको देख्नुहुन्छ, बिचमा गइसक्यो, बिचमा गएर आधी बाटोमा किन अल्झेको देख्छ? किनभने उनीहरूले वेस्ट नदेखेको कारणले गरेर. तर परमेश्वरको वचन यदि तपाईँले मेडिटेट गरिराख्नुभयो भने तपाईँले आफ्नो मार्ग, तपाईँको वेस्टमा यु विल गेट प्रस्पर. आमेन. तपाईँले उन्नति पाउनुहुन्छ. प्रेज द लर्ड. कतिजना मानिसहरूले यो प्रस्पेरिटी गस्पेललाई कतिले विरोध गर्छ. तपाईलाई सुन्नुहोस् प्रिय, कसै व्यक्तिको तपाईँले वचन सुन्नुभयो, यदि तपाईँलाई रुजो लाग्दैन, यदि तपाईँलाई त्यो वचनले खासै यो गर्दैन भने तपाईँले कहिले पनि विरोध नगर्नुहोस्. साधारण कुरा इग्नोर गर्न सक्नुहुन्छ. परमेश्वरको वचनमा यदि लेखिएको छ भने हामीले चुपचापसँगले पालन गर्यौँ भने परमेश्वरले त्यो व्यक्तिलाई नम्र भन्नुहुन्छ. आमेन. परमेश्वरको वचनलाई यदि छ, बाइबलमा लेखिएको कुरा छ भने त्यो कुरालाई तपाईँले ग्रहण गर्नुभयो, हृदयमा राख्नुभयो भने, तपाईँले स्वीकार गर्नुभयो भने त्यो व्यक्तिलाई परमेश्वरले नम्र भन्नुहुन्छ. कतिजनाले त्यही हो, उन्नति परमेश्वरले उन्नति दिनुहुन्न. किनभने कतिजना के भन्छन्, एउटा के अरे अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ. तर अहिलेको लेटेस्ट भर्सन चाहिँ के अरे, इटाले हानेको कुकुर चाहिँ केक दियो भने पनि तर्सिन्छ अरे. सायद कतिजना मान्छे त्यही तर्सेको छ. परमेश्वरले उन्नति गराउनु भयो, फाइनली उनीहरूको जीवन त्यही उन्नतिको कारणले विनाश भइरहेको छ.
उनीहरूलाई त धिक्कार छ प्रिय। अब इलेक्ट्रिसिटी हेर्नुहोस् त, इलेक्ट्रिसिटी छैन भने कति मान्छेको जीवन कति बेफाइदा हुन्छ, कतिजना मान्छेले गर्नु सक्दैन, हो किन भन्नुहोस् त। यदि पानी छैन भने, तर डुबेर मरेको छ, इलेक्ट्रिक सक लागेर मरेको छ नि मानिस, हो किन भन्नुहोस् त। किनभने उनीहरूले तरिका नपुऱ्याएर र कतिजना त्यस्तै भएको कारणले गर्दा उनीहरूको जीवन विनाश भएको छ। त्यही भएर उन्नति मानिसको जीवनमा पाएर उनीहरू मेटेरियलिस्टिक भएको कारणले गर्दा उनीहरूको जीवन कतिजना खत्तम भएको छ। हो, हामी त्यो टेस्टामनी देख्छौँ, तर बाइबलले त हामीलाई भनेको छ सबै मार्गमा तिमीले के पाउनेछौ रे? उन्नति पाउनेछौ। भनेपछि परमेश्वरले हामीलाई सबै मार्गमा उहाँले हामीलाई उन्नति दिनुहुन्छ। जब परमेश्वरबाट उन्नति आउँछ नि, गुड सक्सेस हुन्छ नि, त्यो गुड सक्सेसले कहिले पनि हाम्रो जीवनलाई या परिवारलाई, समाजलाई हानि गर्दैन, जहिले पनि प्रफिट गर्छ, फाइदा दिन्छ। आमेन। परमेश्वरबाट जब तपाईँलाई उहाँले प्रमोसन गर्नुहुन्छ नि, प्रमोसन गर्दाखेरि तपाईँलाई कहिले पनि सन्डे सर्भिस आउनको लागि अवरोध गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? जब परमेश्वरले तपाईँलाई प्रमोट गर्नुहुन्छ नि, जब परमेश्वरले तपाईँलाई वृद्धि गर्नुहुन्छ नि, आशिष गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ नि, तपाईँलाई कहिले पनि आफ्नो फ्यामिलीदेखि जिन्दगीभर टाढो राख्दैन। परमेश्वरले जब तपाईँलाई फाइनेन्सियली उन्नति दिनुहुन्छ नि, तपाईँको स्वास्थ्य कहिले पनि बिग्रिँदैन। सबै हाम्रो एरियामा परमेश्वरको उन्नतिले आशिष ल्याउँछ प्रिय। तपाईँको परिवारमा तपाईँले आशिष देख्नुहुन्छ, मण्डलीमा तपाईँ ज्यादा आशिष देख्नुहुन्छ, समाजमा तपाईँले आशिष देख्नुहुन्छ, आफ्नो इष्टमित्र फ्रेन्ड्स एन्ड पार्टनर्ससँग तपाईँले आशिष देख्नुहुन्छ। यूहन्ना 3:1-2 के भनेको छ यहाँ हेर्नुहोस् त। Beloved, I pray that you may prosper in how many things? All things, and be in health as your soul prosper. जब तपाईँले मेडिटेट गर्नुहुन्छ नि, मेडिटेट गर्दाखेरि सबैभन्दा पहिलोपल्ट तपाईँको के प्रस्पर हुन्छ? सोल प्रस्पर हुन्छ। सोल भनेको तपाईँको प्राण प्रस्पर हुन्छ। सुन्दै हुनुहुन्छ? जब तपाईँले मेडिटेट गर्नुहुन्छ नि, उहाँको वचन बोल्नुहुन्छ, त्यो बोलेको वचनलाई सोचिराख्नुहुन्छ, सबैभन्दा पहिले तपाईँको प्राण, यो प्राणमा 3वटा कुरा पर्छन्। एउटा मन, अनि इच्छा, अनि अर्को भावना। यी कुराहरू पर्छन् प्रिय। जब यो कुराहरू प्रस्पर हुन्छ नि, तपाईँको शरीर प्रस्पर हुन्छ। घाउ कहाँ हुन्छ? भित्र चोट। मानिसको शरीरमा हुँदैन, भित्र चोट हुन्छ। संसारको मानिसहरू जब उनीहरू निको हुन चाहन्छन्, निको हुँदाखेरि बाहिरबाट उनीहरूले भित्र प्रभाव खोज्छन्, तर हामी नयाँ गरी जन्मेको विश्वासी चाहिँ भित्रबाट हामी बाहिर परिवर्तन हुनुपर्छ। आमेन। जब हामी मानिस नै भित्रबाट परिवर्तन हुन्छ नि, त्यसले हाम्रो एन्टायर लाइफलाई अनन्तको लागि फरक पार्छ। जो व्यक्ति बाहिरबाट फुट्न चाहन्छ, मृत्यु निस्किन्छ। अन्डा पनि यदि जीवन निस्किनु छ भने भित्रबाट फुट्नुपर्छ। तपाईँले अन्डालाई बाहिरबाट फुटाउनुहोस् त, तपाईँले मार्दै हुनुहुन्छ, तर त्यही अन्डा यदि भित्रबाट फुट्यो भने जीवन निस्किन्छ। त्यस्तै हाम्रो जीवनमा पनि जब हामी उहाँको वचनलाई सोचिबस्छौँ र त्यो कुरालाई अन्डरब्रिथ हाम्रो भित्र, हाम्रो सासभित्र त्यो कुरालाई हामी डोराइराख्छौँ नि, भनिराख्छौँ नि। मेडिटेसन भनेको कन्फेसनबाट डिफ्रेन्ट है प्रिय। जस्तो तपाईँ एक्लै भनिराख्नुहुन्छ, त्यो वचनलाई सोचिराख्नुहुन्छ, जब तपाईँ भन्नुहुन्छ नि, तपाईँको भित्र तपाईँले परिवर्तन पाउनुहुन्छ। अनि तपाईँ निको हुँदाखेरि बाहिरबाट भित्र हुनुहुन्न। सुन्दै हुनुहुन्छ? मेरो जीवनमा मैले धेरै अनुभव गरेको छु। अस्ति म 14 दिन जस्तो म अलिकति थलो परेँ, त्यो माछा खाएकोले गर्दा शरीरमा त्यो मार्गी भयो। तर मार्गी भए तापनि तर त्यतिखेर मैले आफूलाई उयो गरिनँ, विश्वासमा लडिराखेँ। मार्गी आउँछ जान्छ, तर मलाई साह्रो पार्न लाग्यो। अनि त्यहाँदेखि जाति हुनु अगाडि पल्ट मैले फ्यामिलीमा भने, मलाई आज किन भित्रबाट के निस्केर गएको जस्तो भयो, के बाहिर निस्के जस्तो भयो, मलाई एकदम डरो भएको जस्तो महसुस भयो। अनि भरै त भोलि पर्सिपल्ट त मैले आफूलाई यति धेरै फ्रेस पाएँ नि। तर अरू मानिसहरू चाहिँ बाहिरबाट भित्र हुन चाहन्छ, त्यसको पूर्णता हुँदैन। सुन्दै हुनुहुन्छ? तर यदि भित्रबाट बाहिर यदि हामी निको हुन्छ भने अनन्तको लागि निको हुन्छौँ। परमेश्वरले तपाईँको प्राणलाई प्रस्फुट गर्न चाहनुहुन्छ। कसरी? बोलिएको वचन तपाईँले हृदयमा विश्वास गर्नुहोस्। हृदयमा विश्वास गरेपछि त्यसलाई दिनरात तपाईँले मनन गरिराख्नुहोस्।
त्यो वचनलाई तपाईँले भन्नुहोस्, त्यो वचनलाई तपाईँले सोचिराख्नुहोस्। प्रिय, काफी छैन तपाईँले आज वचन सुन्नुभयो, हरेक आइतबार तपाईँले आउँदा वचन सुन्नुहुन्छ, आमेन, यस, हालेलुया भनेर मात्रै काफी छैन। तर जुन वचनले तपाईँको हृदयलाई छुएको छ, जुन पदले तपाईँको मुटुलाई छुएको छ नि, त्यो पदलाई तपाईँले घरमा गएर पढ्नुहोस्, त्यो कुरालाई मेमोराइज इट, तपाईँले त्यो कुरालाई मेमोराइज गर्नुहोस् एन्ड मेडिटेट इट अफन। त्यो कुरालाई तपाईँले मनन गरिराख्नुहोस्, मनन गरिराख्नुहोस्, त्यसलाई दिनरात मनन भन्छ। आमेन, त्यसलाई मनन गरिराख्नुहोस् त तपाईँले आफ्नो जीवनमा ट्रान्सफर्मेसन आफूलाई भेटाउनुहुन्छ। जब म वचन प्रिपेयर गर्छु नि, वचन प्रिपेयर गर्दा यो प्रिपेयर गर्छु भनेर अर्को हप्ता मलाई फिक्सै हुँदैन, सिरियसली भनेको। कोही बेला, तर कोही बेला परमेश्वरले मलाई अगाडि सिरिज दिनुहुन्छ। तर जब म एउटा वचनलाई म चबाइबस्छु नि, चबाइबस्छु, बोलिबस्छु, चबाइबस्छु, फाइनली त्यो कुरा नै मेरो लागि सन्डे सर्भिसको लागि वचन हुन्छ। सुन्दै हुनुहुन्छ? वचन हुन्छ। च्यु च्यु परमेश्वरको वचन जति तपाईँले च्यु गरिराख्नुहुन्छ। मेडिटेसन भनेको तपाईँलाई साधारण हिसाबले भन्छु, जसरी गाईले नि घाँस के गर्छ, पहिले खान्छ, त्यस पछाडि उकाल्छ, चबाइबस्छ, फेरि खान्छ, फेरि उकाल्छ। त्यस मेडिटेसन भनेको त्यही हो। एकैचोटि सलात्तै सुँगुरोसो नखानुहोस्, तर निकाल्नुहोस्। त्यो भनेको चाहिँ सुनेको मात्रै, सलात्तै खाएको सुनेर मात्र हाम्रो जीवनमा काफी छैन। बाइबलले भन्छ तिमीले सुनेर मात्र आफूलाई धोका नदेऊ, तर पालन गर्ने गर। पालन भनेको कि मेडिटेट गर्ने गर। आमेन, मेडिटेट गर्ने गर। सुन्नुहोस् तपाईँले, आमेन। तपाईँको जीवनमा हो समस्या छ, केही पनि छैन, सुनिराख्नुहोस्। त्यो कुरालाई तपाईँले मेडिटेट गरिराख्नुहोस्, मेडिटेट गर्नुहोस् त। गाईले कहिले पनि नि दुधको लागि चिन्ता गर्दैन, तर गाईले घाँसको लागि चिन्ता गर्छ। के त्यसले खाँदैछ, के त्यसले उकाल्दैछ? आमेन। तपाईँ चिन्ता नहुनुहोस्, तपाईँको जीवनमा के समस्या र परिस्थितिहरू छ, त्योबाट म कसरी बाहिर निस्क्यौँ, म कसरी योबाट बाहिर निस्क्न सक्छु होला, यस्तो ऋणहरूबाट म कसरी छुटकारा हुन सक्छु, यो एडिक्सनबाट म कसरी छुटकारा हुन सक्छु, तपाईँ सोच्दै हुनुहुन्छ? मेडिटेट गर्नुहोस् उहाँको वचनलाई, सोचिराख्नुहोस् उहाँको वचनलाई। जति तपाईँले सोच्नुहुन्छ, तपाईँले भित्र आफूलाई बलियो पाउनुहुन्छ, तपाईँको प्राण प्रस्फोर भएको पाउनुहुन्छ। फाइनली तपाईँको शरीरले कहिले यो खैनी र चुरोट मैले छोडेँ भने तपाईँले पत्तै पाउनुहुन्न। आमेन। कहिले यो अपशब्द पाडेर सुडे बोल्ने, एफ वर्ड बोल्ने मैले कहिले बिर्सेँ भनेर तपाईँले त्यो दिन पनि हिसाब गर्नु सक्नुहुन्न। म त्यस्तो कुरा काट्ने मान्छे, म त्यस्तो अरूलाई आलोचना गर्ने मान्छे, म विरोधी मान्छे कसरी परिवर्तन भए आफूलाई तपाईँले त्यो समय मितिमा तपाईँलाई थाहा हुँदैन। किनभने उहाँको वचन जब जहाँ जान्छ नि प्रिय, उन्नति ल्याउँछ। इतिहासमा तपाईँले हेर्नुहोस् न, जहाँ परमेश्वरको वचन र सुसमाचार गस्पेल गए नि, त्यहाँ मान्छेहरू सिभिलाइज भएको छ, सभ्यता मान्छेको जीवनमा बढेको छ, वेल एडुकेट मान्छे भएको छ। तपाईँलाई थाहा छ, इकोनोमिक स्टाटस उनीहरूको जीवनमा बढेको छ, उनीहरूको लिभिङ स्ट्यान्डर्ड वृद्धि भएको तपाईँले पाउनुहुन्छ। तपाईँ सायद भन्दै हुनुहुन्छ उन्नति परमेश्वरबाट होइन। यदि परमेश्वरबाट उन्नति होइन भने कृपया गरी तपाईँले परमेश्वरको वचनलाई नछुनुहोस्। जब तपाईँले उहाँको वचनलाई छुनुहुन्छ, रिजल्ट के हो? उन्नति आउँछ। जब उहाँको वचन तपाईँले मेडिटेट गर्नुहुन्छ, तपाईँको सबै मार्गहरूमा, एउटा मार्ग मात्रै भन्दैन, के मारे? सबै मार्गमा उहाँले के गर्नुहुन्छ अरे? उन्नति गर्नुहुन्छ। एन्ड यु विल ह्याभ गुड सक्सेस। अब पास्टर जोसेफ, मैले कसरी मेडिटेट गर्ने म तपाईँलाई सिकाउँछु। फर इक्जाम्पल, तपाईँलाई एउटा वचन तपाईँले अध्ययन गर्दा पाउनुभयो, भजन सङ्ग्रह 23। भजन सङ्ग्रह 23 को 1 मा के छ? परमप्रभु मेरो गोठाला हुनुहुन्छ। द लर्ड इज माई शेफर्ड। परमप्रभु मेरो के हुनुहुन्छ? गोठाला हुनुहुन्छ। सोचिराख्नुहोस् र तपाईँले भनिराख्नुहोस्, परमप्रभु मेरो गोठाला हुनुहुन्छ। द लर्ड इज माई शेफर्ड। द लर्ड इज माई शेफर्ड। जब तपाईँले यो कुरालाई रिपिटेडली तपाईँले भन्नुहुन्छ, यो कुरालाई तपाईँले सोचिराख्नुहुन्छ, सोचिराख्दाखेरि तपाईँलाई नै भित्र एउटा विश्वास हुन्छ अनि भित्रको प्राण मजबुत भएको तपाईँलाई अनुभव हुन्छ। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँ जब हिँड्नुहुन्छ र तपाईँले सोच्नुहुन्छ, तपाईँलाई फिल हुन्छ somebody is
guiding me. Somebody is there to protect me. Somebody is there to hold me. Somebody is there to feed me. तपाईले त्यो somebody is there who cares for me. तपाईले मोस्ट आफूलाई गर्नुहुन्छ. The Lord is my shepherd. परमप्रभु हाम्रो गोठाला बाइबलले भन्दैन, तर परमप्रभु के हो? मेरो गोठाला. कतिपय हामीले युनिभर्सलाइज गर्छौं परमेश्वरलाई. God loves you हामी भन्छौं. God loves everybody हामी भन्छौं. अनि हामी के सोच्छौं? परमेश्वरले सबैलाई प्रेम गर्नु हुँदो रहेछ. तर हामीले जहिले पनि उहाँको वचनमा जस्तो लेखिएको छ त्यस्तै हामीले प्रयोग गर्यौं भने त्यसले तपाईलाई निश्चय जीवन दिन्छ. The Son of God who loves me and give himself for me. यहाँ बाइबल पावलले भन्दैन the Son of God who loves us भन्दैन, तर के भन्छ? Who loves me. यौनाले के भन्छ? येशूले अति नै प्रेम गर्नुहुने चेला यौना. Amen. Hallelujah. अनि बाइबलले के भन्छ यहाँ भन्नुहोस् त? The Lord is my shepherd. What is mean by the? The means definite article. Only one. The Lord who protect you. Amen. The Lord who guide you. तपाईले जब सोची राख्नुहुन्छ, मनन गरी राख्नुहुन्छ, तपाईले के भन्दै हुनुहुन्छ? परमेश्वरले मलाई सुरक्षा गरी राख्नु भएको छ. मलाई केही कुराको अभाव हुँदैन. सुरक्षा मलाई अभाव हुँदैन. आमेन. हालेलुया. स्वास्थ्य मलाई अभाव हुँदैन. हालेलुया. शान्ति मलाई अभाव हुँदैन. किनभने प्रभु मेरो को हुनुहुन्छ? गोठाला हुनुहुन्छ. प्रभु येशूले भन्नुभयो म असल गोठाला हुँ. असल गोठालाले आफ्नो भेडाको निम्ति प्राण अर्पण गर्छ. प्रिय परमेश्वर तपाईको असल गोठाला हुनुहुन्छ. प्रभु येशू तपाईको असल गोठाला हुनुहुन्छ. उहाँ किन क्रुसमा मर्नुभयो? तपाईले प्रश्न गर्दै हुनुहुन्छ. तपाईलाई सुरक्षा गर्नको लागि. आमेन. तपाई आज किन सुरक्षित हुनुहुन्छ? बिकज ही डाइड फर यू. तपाई उहाँको निम्ति, तपाईको निम्ति उहाँ मर्नुभयो. हेर्नुहोस् त, प्रभु येशूले आफ्नो ज्यानलाई अर्पण गर्नुभयो, आफ्नो प्राणलाई उहाँले अर्पण गर्नुभयो. कारण किन? तपाईलाई केही कुरामा अभाव नराख्नको लागि. आमेन. तपाईको सबै खाँचोलाई पूरा गर्नको लागि. त्यसै कारणले यु हेभ राइट टु क्लेम. आमेन. तपाईसँग अधिकार छ परमेश्वरको प्रतिज्ञाहरू क्लेम गर्नको लागि. तपाईसँग अधिकार छ परमेश्वरको वचनलाई मेडिटेट गर्नको लागि. जति तपाईले मेडिटेट गर्नुहुन्छ, जति तपाईले मेडिटेट गर्नुहुन्छ, त्यति तपाईले आफ्नो जीवनमा तपाईले लाइफ पाउनुहुन्छ. के कुरा मरेको छ भने त्यहाँ तपाईले लाइफ पाइराख्नुहुन्छ. हालेलुया. मेडिटेट गरिराख्नुहोस्. वचन अध्ययन गर्दै जानुभयो. जुन कुरा तपाईलाई खाँचो चाहिएको छ, जुन कुरा तपाईको जीवनमा आउनु पर्ने छ, त्यो वचन तपाईले पाउनुभयो. सायद तपाईले बच्चाको लागि धेरै प्रार्थना गर्नुभयो, तपाईले आशा गरिराख्नु भएको छ. तपाईले के गर्ने? तपाईले भजन सङ्ग्रह 113 तपाईले 13 लाई तपाईले भन्ने, बाँझी स्त्रीलाई छोराछोरीका खुसी आमाको रूपमा म स्थिर गर्नेछु. त्यो कुरा भनिराख्नुहोस्. जब तपाईँ कहाँ हिँड्नुहुन्छ, बाँझी स्त्रीलाई छोराछोरीहरूका खुसी आमाको रूपमा म स्थिर गर्नेछु. परमेश्वरले मलाई गर्व दिइसक्नु भएको छ. यो कुरा तपाईँले मेडिटेट गरिराख्नुहोस्. मेडिटेट गरिराख्नुहोस्. आफूलाई सोचिराख्नुहोस्. मेडिटेट गर्दै आफ्नो काखमा बच्चा आएको तपाईँले मेडिटेट गरिराख्नुहोस्. बच्चाहरूसँग खेलेको खुसी आमा भएको अनि आफूलाई त्यो कुरामा एक्ट गर्नुहोस् त. प्रिय साँच्ची म भनेको, मेरो श्रीमती अहिले प्रेग्नेन्ट छैन, तर उसलाई म के भन्छु? अस्ति मैले जिस्केर यस्तो यस्तो हिर्काएछु क्या पेटमा. अनि उसले भन्यो किन हिर्काउनु भएको भने के? अन्त म जसँगै भएँ, ओह तिमी त प्रेग्नेन्ट छौ त नि. अन्त गरिहालेँ मैले. साँच्ची भनेको, किनभने मैले यो कुरा मेडिटेट गरिरहेको छु. हालेलुया. मनिषले मलाई सोध्यो पापा तपाईँले फिटनेस कहिले ल्याउनुहुन्छ ममलाई? अरे मैले भने मम अहिले प्रेग्नेन्ट हुनुहुन्छ अनि केही दिनको लागि जब डक्टरले के भन्छ त्यस पछाडि म ल्याउँछु भने. सी इज नट प्रेग्नेन्ट छैन प्रिय. तर किन? म मेडिटेट गरिरहेको छु. आमेन. हालेलुया. परमेश्वरले मलाई खुसी बाउआमा बनाउनुहुन्छ. मेरो छोराछोरी जैतुनको मुनाहरू जस्तो हुन्. म त्यो कुरा विश्वास गर्छु अनि आई एक्ट लाइक द्याट. म त्यही कुरा भनिबस्छु. अस्ति मैले पास्टरको मलाई भने मन्स्टर अलिसालाई नदिनु भने. किनभने ऊ प्रेग्नेन्ट छ भने मैले. हालेलुया. त्यसरी हामीले
हामीले मेडिटेट गरिराख्नुपर्छ। जब मेडिटेट गर्नुहुन्छ तपाईँको कार्य पनि त्यस्तै फ्लो हुन्छ। आमेन। तपाईँको किनभने काम बिनाको विश्वास के हो? मृत्युल्य। मेडिटेट गर्नुहुन्छ तपाईँले कार्य पनि त्यस्तै गर्नुहुन्छ, तपाईँको विश्वास पनि त्यसरी फ्लो भइरहेको हुन्छ। प्रेज द लर्ड। तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँले व्यवस्थाको पुस्तक तपाईँले 13 मेडिटेट गर्नुहोस्। मेरो सबै रोग बिरामीहरूबाट उहाँले मलाई स्वतन्त्र पार्नुहुन्छ। थ्याङ्क यू जिजस फर रिडिमिङ मी, थ्याङ्क यू लर्ड फर हिलिङ मी। यो कुरा तपाईँले भनिराख्नुहोस्, त्यो बारेमा सोचिराख्नुहोस्, अनि तपाईँको शरीरमा त्यस्तै एक्ट हुन्छ। नत्र तपाईँले त्यो मेडिटेट गर्नु भएन, बिरामी भएको छ, तपाईँलाई मौज भयो भने तपाईँको शरीरले झन् सुत भन्छ, झन् बिरामी भएको छ जस्तो तपाईँले भन्नुहुन्छ या जस्तो मेडिटेट गर्नुहुन्छ नि, शरीरले त्यस्तै खोज्छ बाबा, त्यस्तै खोज्छ होइन त? अस्ति त्यस्तै खोजेन शरीरले, त्यत्तिकै के मात्रै टाउको दुखी अलिकति मात्रै भएको थियो, सुत, शरीर निन्द्रा पनि लागिहाल्यो, सुत भन्यो शरीर निन्द्रा लागिहाल्यो। त्यस्तो हुन्छ। त्यस कारणले गर्दा उहाँको वचनमा जे लेखिएको छ त्यो कुरामा तपाईँलाई के चाहेको छ? तपाईँलाई चिन्ता लाग्छ, तपाईँलाई फिक्री, तपाईँलाई डर लाग्छ, तपाईँले भन्नुहोस्। 2 तिमोथी 1:7 For God has not given me the spirit of fear but of love, power and sound mind. तपाईँले भन्नुहोस्, Lord, thank you for giving me the power, love and the spirit of sound mind. भनिराख्नुहोस्। किनभने many people they fear of their life, their future, the losing of loved one. धेरै मान्छेले डर मान्छ। ला मलाई रोग लाग्ने हो कि, ला मैले उसलाई गुमाउने हो कि, ला मैले नराम्रो खबर पाउने हो कि, फोन एभ्री टाइम रिङ बज्दाखेरि ला कसैले मलाई ब्याड न्युज सुनाउने हो कि, ला कहाँ के भयो? तपाईँलाई यस्तो डर लाग्छ? मेडिटेट गर्नुहोस्। 2 तिमोथी 1:7 परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन। आमेन। तर उहाँले मलाई स्पिरिट अफ साउन्ड माइन्ड, मसँग साउन्ड माइन्ड छ यीशुको नाममा। कतिवटा कुरा सायद तपाईँको माइन्ड करप्टेड भएको छ होला, नराम्रो कुराहरूले सुनेर खराब तपाईँको भएको छ होला, त्यो कुराहरू तपाईँले मेडिटेट गरिराख्नुहोस् त, दिनरात तपाईँले मेडिटेट गर्नुहोस् त। 2 तिमोथी 1:7 परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन, उहाँले मलाई शान्तिको आत्मा दिनुभएको छ। यीशुको नाममा शान्तिको आत्मा, शान्तिको आत्मा। तपाईँलाई शान्ति भएको जस्तो लाग्छ? कोही मान्छेले उताबाट झर्केर बोले तापनि अशान्ति भएको बेला त्यो मान्छेले के सुस्तरी बोल्छ? बोल्दैन नि, त्योभन्दा ठुलो स्वर निकाल्छ। तर तपाईँसँग शान्तिको आत्मा छ। हजुर मैले सुनिनँ नि, फेरि भन्नुहोस् त। त्यो भन्ने मान्छे लिचिक्कै हुन्छ। आमेन। मेडिटेट गरिराख्नुहोस्, मेडिटेट गर्नुहोस्। झगडा पर्दैन। प्रेज द लर्ड। हालेलुया। आगो भयो भने बिग्रिन्छ सबै कुरो। आगो र पानी त हुनु पर्यो नि। आमेन। मेडिटेट गरिराख्नुहोस्। हालेलुया। त्यो कुरालाई, उहाँको प्रेमलाई तपाईँले मेडिटेट गरिराख्नुहोस्। जब तपाईँले यो कुरालाई भन्नुहुन्छ र मेडिटेट गर्नुहुन्छ, तपाईँको जीवन तपाईँले ड्रास्टिक तपाईँले परिवर्तन भएको आफूमा पाउनुहुन्छ। आमेन। हालेलुया। भजन सङ्ग्रह हामी 1 हामी 2 र 3 हेरौँ त। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे गर्छ त्यो त्यसमा सफल हुन्छ। यहाँनिर मनन भन्ने वर्ड पाएको छ। यो मनन भन्ने वर्ड चाहिँ के हो? मेडिटेट। हामी एनकेजीबी भर्सन हामी हेरौँ त। बट his delight is in the law of the Lord, and in his law he meditates day and night. He shall be like a tree planted by the rivers of water, that brings forth its fruit in its season, whose leaf also shall not wither, and whatever he does shall prosper. यहाँनिर नेपालीले चाहिँ के भनेको छ भने, त्यो चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै भन्छ। तर लिटरली हो भने he shall be like a tree planted by the rivers of water. What is meant by rivers? Singular or plural? Plural. एउटा मात्र हैन। यहाँ चाहिँ के हुनु पर्थ्यो? खोलाहरूको किनारमा रोपिएको बोट जस्तो हुन्छ। तर यहाँ चाहिँ खोलाको किनार छ। तर खोलाहरूको किनारमा
म तपाईँलाई उदाहरण दिएको छु, यहाँ सबैले हेर्नुहोस् त मलाई। जसले परमप्रभुको वचनमा मेडिटेट गर्छ नि डे एन्ड नाइट, he shall be like a tree planted by the rivers of water. For example, तपाईँलाई म भन्दैछु, तपाईँ यो हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँ हुनुहुन्छ र यहाँबाट खोलाहरू बगिरहेको छ र तपाईँ खोलाको किनारमा रोपिनु भएको छ। सायद तपाईँको जीवनमा एउटा खोला सुक्ला तर अर्को खोला जिउँदैछ प्रिय। सायद यो खोला सुके तापनि अरू खोला जिउँदैछ। तपाईँको किनार कहिले पनि सुक्खाउँदैन, तपाईँको किनार जहिले पनि पानीले भरिन्छ। सायद हुन सक्छ मान्छेले तपाईँलाई ढोका बन्द गरिदिन्छ होला, तर जब परमेश्वरले ढोका उघार्नुहुन्छ नि कसैले बन्द गर्न सक्दैन। जब परमेश्वरले बन्द गर्नुहुन्छ नि कसैले खोल्न सक्दैन। तपाईँ चिन्ता नमान्नुहोस्, पास्टर जोसेफ मलाई कम्पनीले फायर गर्यो, केही पनि छैन, कम्पनीले फायर गरे त के भयो, एउटा खोला सुक्यो। प्रभुलाई धन्यवाद, म खोलाको किनारमा रोपिएको बोट हो। सम्झिनुहोस् आफूलाई, अरू खोला जिउँदैछ प्रिय। आमेन। तपाईँलाई एउटाले धोका दियो, आदम र हव्वा होइन प्रिय, संसारमा 7 बिलियन मान्छेहरू छ। आमेन। देयर आर सो मेनी खोलास फर यु। हालेलुया। तपाईँको लागि धेरै रिभर्स छ। कुनै पनि रिभर सुके तापनि अर्को रिभर्सले काम गर्छ। हामी मानिस छ, एक ठाउँबाट केही कुरा बन्द भयो भने हामीलाई लाइफै बन्द भएको जस्तो लाग्छ। त्यो परमेश्वरमा भरोसा होइन प्रिय। एक ठाउँबाट बन्द भए तापनि बन्द भयो त के भयो, परमेश्वरको वचनलाई मनन गरिराख्नुहोस् त। तपाईँ खोलाको किनारहरूमा, खोलाहरूको किनारमा तपाईँ रोपिएको बोट हुनुहुन्छ, जसको पत्ता कहिले पनि ओइलाउँदैन। पत्ता ओइलाउँदैन भनेको चाहिँ तपाईँको कहिले पनि जवानी खुइलेर जाँदैन। जवानी तपाईँको जहिले हरिया र ताजा बस्छ। जो मान्छेले परमेश्वरको वचनलाई मेडिटेट गर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्छ नि, उसलाई म जहिले रेडियन्ट देख्छु, यसो हेर्दा भाइब्रेन्ट देख्छु। आई फिल सो यङ, एनर्जेटिक म देख्छु उसको जीवनमा, सो पावरफुल। आत्मामा मात्र होइन, शरीरमा उनीहरूको जीवनमा म प्रभाव देख्छु। सो के तपाईँ ताजा र हरियो देख्न चाहनुहुन्छ कि 40 वर्षमै 80 वर्षको खुइलेको बाजे जस्तो देख्न चाहनुहुन्छ? कस्तो चाहनुहुन्छ तपाईँ? रेडियन्ट भाइब्रेन्ट भएको चाहनुहुन्छ? त्यसो भने के गर्ने? परमेश्वरको वचन जहिले पनि मेडिटेट गरिराख्ने, अनि त्यसले आफ्नो ऋतुमा फल दिन्छ। तपाईँले अहिले मेडिटेट गरिराख्नु भएको छ, डङ्गै तपाईँले देख्नुहुन्न, तर त्यसको पनि एउटा सिजन छ, एउटा ऋतु छ, समय छ। समयको पूर्णतामा परमेश्वरले तपाईँलाई दिने हुन्छ। जब तपाईँ बाहिर जानुहोस् न विन्टरमा, सबै रुख तपाईँले मरेको जस्तो अनुभव लाग्छ, तर हेर्नुहोस् न त्यही रुख तपाईँले हरियो देख्नुहुन्छ। सिजनमा त्यो फ्रुटफुल हुन्छ। प्रेज द लर्ड। हालेलुया। तपाईँको लाइफमा सायद तपाईँले देख्नुभएको छैन, ड्राई देख्नुभएको छ, मान्छेले हेर्दा मर्यो, सुक्यो, यो गयो, खेरो गयो। मान्छेले तपाईँलाई भनिरहेको छ यो उठ्दैन, अब यो यस्तै भयो, लफङ्गा यस्तो तपाईँलाई भनिरहेको छ। प्रिय सुन्नुहोस्, मान्छेले भन्यो, तर भने तापनि उहाँको वचनलाई मेडिटेट गरिराख्नुहोस् त, दे विल सी यु। मान्छेले तपाईँको जीवनमा देख्छ। अनि त्यति मात्र भन्दैन, त्यसले जे गर्छ त्यो त्यसमा सफल हुनेछ। तपाईँले साधारण काम गरिराख्नु भएको छ, तपाईँको अकुपेसन सानो छ, तपाईँको जागिर सानो छ, तपाईँलाई जे म मण्डललाई के भन्छु भने आज सधैँ भनिरहेको 1 to 1 मैले भनिरहेको, तपाईँलाई नि परमेश्वरले जे आइडिया दिनुभएको छ त्यो तपाईँले गर्नुहोस्। जुन अनुग्रह परमेश्वरले तपाईँलाई लगाइदिनु भएको छ, तपाईँलाई अहिले टेस्ला जस्तो गाडी तपाईँले बनाउन सक्नुहुन्न, तर परमेश्वरले तपाईँलाई कुनै पनि एउटा क्षमता दिनुभएको छ नि, त्यो कुरा गर्नुहोस् त। परमेश्वरले फसपोर्ट गर्नुहुन्छ, किन वो के भन्छ, वाट एभर हि डज सेल प्रस्पर। त्यसले जे गर्छ नि त्यो त्यसमा के हुन्छ अरे, सफल हुन्छ, त्यसले उन्नति पाउनेछ। आमेन। तपाईँले गाई बस्ती पाल्नु भएको छ, प्रस्पर हुनुहुन्छ। स्योकाई गर्नुभएको छ, प्रस्पर हुनुहुन्छ। आमेन। बिजनेस तपाईँले रन गरिरहनु भएको छ, प्रस्पर हुनुहुन्छ। आमेन। तपाईँ रिटेलर हुनुहुन्छ, प्रस्पर। आमेन। जे कुरा, तपाईँ घरको पति हुनुहुन्छ, यु आर सो प्रस्पर। कसरी? श्रीमती हुनुहुन्छ, सो प्रस्पर। उहाँको वचन मेडिटेट गरिराखेर, वचनलाई सोचिराख्नुहोस्,
सोचेको वचनलाई मुखले भनिराख्नुहोस्, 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 भनिराख्नुहोस्। यु सेल बी प्रस्पर। मैले जीवनमा धेरै कुराहरू देखेको छु, आफूलाई अनुभव गरेर आएको छु। जति उहाँको वचनलाई म मनन गर्छु, जति उहाँको वचनलाई, समस्या कोही बेला कन्ट्राडिक्ट हुनसक्छ वचनसँग। अफकोर्स अभियसली कन्ट्राडिक्सन हुन्छ, उल्टो हुन्छ, तर उल्टो भए तापनि नछोड्नुहोस् तपाईँले मेडिटेट गर्नु उहाँको वचनलाई। अन्डर ब्रिथ, भित्र सासभित्र। मान्छेले सुन्नु पर्दैन, तपाईँले मात्र। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। एमेन। उहाँले मलाई हरियो खर्कामा डोराउनुहुन्छ र सन्ता पानीको छेउमा लोटाउनुहुन्छ। उहाँ मेरो गोठाला हुनुहुन्छ। उहाँलाई थाहा छ कहाँ हरियो घाँस छ भनेर, स्वच्छ पानी कहाँ छ भनेर उहाँलाई थाहा छ। अनि मलाई उहाँले डोराउनुहुन्छ। म आफूलाई उहाँले डोर्याएको पाउँछु। कतिवटा कुराहरू म यो बनाउँछु नि प्रिय, सायद हेर्दाखेरि बनिए जस्तो देख्नुहुन्छ, तर यो गर्नुको लागि धेरै गाह्रो छ। तपाईँलाई थाहा छ नि अमेरिकामा ढुङ्गा पाउँदैन भनेर, होइन? गाह्रो छ गर्नुको लागि। तर पनि जब म गर्छु नि, गर्दाखेरि साँच्ची भनेको जब म गर्छु नि, गर्दाखेरि परमेश्वरले मलाई, म यो भन्नै सक्दिनँ साँच्ची प्रिया, म भन्नै सक्दिनँ कसरी हुन्छ, के गरेर हुन्छ, यो कुरा म भन्नै सक्दिनँ। तर म यति चाल पाउँछु, मेरो काम सबै बन्नेको म पाउँछु। मेरो काम कहाँ बिग्रेको छ भनेर मैले भुलि पठाएको हुन्छु, तर कसरी बनाउनु पर्ने, कसरी बन्यो भनेर म आफै चाल पाउँछु। आमेन। परमेश्वरको वचन धेरै क्रियाशील छ। उहाँको वचन हाम्रो जीवनमा निश्चय नै काम गर्छ। हामी जे गर्छौँ नि त्यो कुरामा हामी सफलता पाउनेछौँ। पावलले हेर्नुहोस् त तिमोथीलाई यहाँ के भनेको छ, पहिलो तिमोथी 4:15 भन्छ, मेडिटेट अन दिस थिङ्स, गिभ योरसेल्फ इन्टायरली टु देम, द्याट युर प्रोग्रेस मे बी इभिडेन्ट टु अल। वाउ! यहाँनिर प्रेरित पावलले भनिरहेको छ, मेडिटेट अन दिस थिङ भनेको चाहिँ यो वचनमा तैँले मेडिटेट गर। सुन्दै हुनुहुन्छ? एन्ड गिभ योरसेल्फ इन्टायरली टु देम, त्यो कुरामा तेरो सबै समय दे, तेरो लाइफलाई दे, द्याट योर प्रोग्रेस मे बी इभिडेन्स टु अल, ताकि तेरो सबै प्रोग्रेस तैँले गरेको, उन्नति गरेको सबैले देख्नेछन्, इभिडेन्स। प्रिया, जब परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ नि, तपाईँले मेडिटेट गरेको कारणले गर्दाखेरि त्यो आशिष भित्रको आशिष होइन। मैले भित्रको आशिष कुरा गरेको छैन प्रिया, मैले बाहिरको। यहाँ के भनेको छ, सबैले के हुनेछ, इभिडेन्ट हुनेछ, देख्नेछ, तेरो प्रोग्रेस, तैँले गरेको कामहरू देख्नेछ, बाइबलले भनिरहेको छ। युसुफलाई पनि देखेको छ, ताकि परमेश्वरले गर्नुभएको सबै, उसको हातले गरेको सबै काम परमेश्वरले उन्नति दिनुभयो भनेर उसको मालिकले देखेको छ। उसको मालिक विश्वासी होइन, अन्य जाति हो। मान्छेले देख्छ प्रिया, मान्छेले देख्छ, अन्य जातिले देख्छ परमेश्वरले तपाईँको जीवनमा। तपाईँले जे काम गर्नुहुन्छ नि त्यो काममा सायद तपाईँलाई आइडिया छैन होला, नलेज छैन होला, तर परमेश्वरले तपाईँलाई च्यानल घुमाएर मानिस पठाउनुहुन्छ। फाइनली तपाईँले गरेको काममा तपाईँले प्रस्पर पाउनुहुन्छ। एभ्रीबडी क्यान सी इट, एभ्रीबडी क्यान फिल इट। सबै मानिसले देख्छ, त्यो चाहिँ एभिडेन्स हो प्रिया, देख्ने कुरा हो हाम्रो जीवनमा आशिष। आमेन, हालेलुया। त्यसैले म तपाईँलाई आजको दिन बताउँछु, जसरी योसु त्यत्रो 2 देखि 3 मिलियन 3 मिलियन इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लानुपर्ने सजिलो थिएन प्रिय, धेरै गाह्रो थियो योसुको लागि, जसुवाको लागि धेरै गाह्रो थियो। किनभने उसले धेरै आफ्नो अगाडि, आँखाको अगाडि धेरै शत्रु थियो, त्यो शत्रुलाई सामना गरेर ऊ जानु पर्थ्यो। उसको जीवनमा धेरै च्यालेन्जिङ थियो, तर च्यालेन्जिङ आए तापनि परमेश्वरले उसलाई सफलताको एउटै रहस्य बताउनु भएको छ। आमेन। अघि हामीले हेरौँ योसु 1:8मा, के अरे, व्यवस्थाको यी पुस्तक तेरो ओठबाट कहिले नहटोस्, तर तैँले त्यसको दिनरात के गर्नु, मेडिटेट गर्नु। के गर्नु? मेडिटेट गर्नु। हेर्नुहोस् त, सफलताको रहस्य जस्तो परमेश्वरले निर्देशन योसुलाई दियो प्रिय, आऊ हामी सबैले
यो रहस्यलाई हामीले प्रयोग गरौँ त निश्चय नै तपाईँले गुड सक्सेस पाउनुहुन्छ। आमेन। गुड सक्सेस मलाई मन पर्दैन प्रिय। आई डोन्ट वान्ट पब्लिक सक्सेस बट प्राइभेट फेलियर। त्यो भनेको चाहिँ धेरै सक्सेस भएको छ बाहिर कुरा के अरे वर्क प्लेसमा धेरै सक्सेस भएको छ, तर घरमा आउँदाखेरि परिवारको अनुहार कालो छ। मलाई त के भएको आजकल भोलि अफिसबाट कहिले घर जाउँ जस्तो हुन्छ, त्यस्तो हुन्छ मलाई। अनि कोही बेला फोन गर्नु बिर्सिन्छ, आज त फोन गरेन त कि यहीँ अफिसमा बस्दिउँ भन्छु म। मलाई किन त्यो फिल हुन्छ थाहा छ? किनभने परमेश्वरले मलाई गुड सक्सेस दिनुभएको छ। हालेलुया। चर्चले मलाई गनगन गर्दैन, चर्चले मलाई कम्प्लेन गर्दैन, चर्चले मलाई माया गर्छ। दिस इज गुड सक्सेस। मैले प्रभावकारी वचन बोले तापनि सबैले मेरो दिमाग खायो भने दिस इज ब्याड सक्सेस। आमेन। ब्याड सक्सेस। परमेश्वरले गुड सक्सेस दिनुहुन्छ। हाम्रो सबै एभ्री एरिया अफ योर लाइफ त्यसले इफेक्ट, पोजिटिभ इफेक्ट गर्छ, सकारात्मक त्यसले प्रभाव हाम्रो जीवनमा गर्छ। हालेलुया। सकारात्मक प्रभाव हाम्रो जीवनमा गर्छै गर्छ। त्यसै कारणले योशुले कहिले पनि छाडेन परमप्रभुको वचनलाई अध्ययन गर्नु, मनन गर्नु, मेडिटेट गर्नु, उसले छाडेन। फाइनली योशुले अन्तिममा सबै इजरायलीलाई कनान देशमा पुर्याएको छ। अब कसरी गर्ने म मेडिटेट? जब तपाईँ काममा जानुहुन्छ, काममा जाँदाखेरि पनि उहाँको वचन जुन तपाईँको जीवनको सान्दर्भिक तपाईँले जीवनमा चाहेको छ त्यो वचनलाई मेडिटेट गरिराख्ने। तपाईँले भन्नुहोस्, आफै सुस्तरी भन्नुहोस्, सासमा तपाईँले भन्नुहोस्, फेरि भनेको कुरालाई तपाईँले फेरि सोचिराख्नुहोस्, फेरि भन्नुहोस्, तपाईँले फेरि सोचिराख्नुहोस्। तपाईँ घरमा हाउसवाइफ हुनुहुन्छ, थालबुटुको माझ्दाखेरि तपाईँले भनिराख्नुहोस्, उहाँको वचनलाई भनिराख्नुहोस्। तपाईँ जे काम जसो गर्दै हुनुहुन्छ त्यो कुरालाई अभ्यास गरिराख्नुहोस् त। सी तपाईँको लाइफ सो एमेजिङ हुन्छ, सो एमेजिङ हुन्छ। हामी फाइनली हामी व्यवस्थाको पुस्तक हामी 11मा जाउँ त। व्यवस्थाको पुस्तक 11को 21ले भन्छ that your days may be multiplied and the days of your children in the land which the Lord swore unto your father to give them as the days of heaven upon the earth. यहाँ बाइबलले भन्छ your days may be multiplied. कतिजना चाहनुहुन्छ तपाईँको डेज मल्टिप्लाइड भएको, वृद्धि भएको? कतिजना चाहनुहुन्छ? एन्ड द डेज अफ यर चिल्ड्रेन, तपाईँको छोराछोरीको, अहिले छोराछोरी छैन, हात उठाउनुहोस्, प्रेज द लर्ड, आमेन। तपाईँको छोराछोरीको, तपाईँको लाइफ मल्टिप्लाई, नट एडेड, मल्टिप्लाई, आमेन, हालेलुया। 4 3 8 नो 4 3 12। म राम्रो म्याथ टिचर हो नि फेरि, आमेन। म क्वेसनदेखि एन्सर होइन, तर एन्सरदेखि क्वेसन पनि निकाल्ने मान्छे हो। एक दिन थिएँ, अहिले म वचनको स्टुडेन्ट भएको छु, प्रेज द लर्ड। र तपाईँ पनि मेरो विद्यार्थी हुनुहुन्छ, आमेन। यो डेज विल बी मल्टिप्लाइड एन्ड द डेज अफ यर चिल्ड्रेन। तपाईँको दिनहरू वृद्धि हुनेछ। वृद्धि, यो मल्टिप्लाइड भनेको जस्ट उमेरमा वृद्धि मात्र होइन, तर यहाँ के भन्छ त्यति मात्र होइन। यहाँ के भन्छ? द डेज अफ हेभेन अपन द अर्थ। डेज अफ हेभेन अपन द अर्थ। तपाईँको स्वर्गीयको जस्तो जीवन पृथ्वीमा हुनेछ। के तपाईँ त्यो जीवन चाहनुहुन्छ? चाहनुहुन्छ भने परमेश्वरले हामीलाई सेक्रेट दिनु भएको छ। हामी माथिको प्रिसिडिङ भर्स हेरौँ त। माथिको हामी भर्स हेरौँ। You shall teach them to your children. You shall teach them to your children. Speak of them when you sit in your house, when you walk by the way, when you lie down, and when you rise up. You shall write them on the doorpost of your house and on your gates. यहाँ हेर्नुहोस् त, बाइबलले के भनिरहेको छ? You shall teach them. You shall teach them to your children. अब नानीहरूलाई सिकाउनको लागि चाहिँ हेर्नुहोस्, अभिभावकहरू ध्यानसँगले सुन्नुहोस्। अभिभावकहरू, तपाईँले यदि बालकपनमा ऊ हुर्किने क्रममा यदि तपाईँले उहाँको वचन सिकाउनु भएन भने नि जवान अवस्थामा सिक्नेवाला छैन। यदि तपाईँले ऊ हिँड्ने बाटोमा अहिले घरदेखि तालिम दिनु भएन भने
मण्डलीको मात्रै आशा नगर्नुहोस्, सन्डे स्कुल टिचरको मात्रै आशा नगर्नुहोस्। तपाईँ यु आर द फर्स्ट टिचर, तपाईँ प्यारेन्ट, यु आर द फर्स्ट टिचर। तपाईँ पहिलो शिक्षक हुनुहुन्छ नानीलाई कसरी तपाईँले उहिन्ने बाटोमा लाने। तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ मैले नानीहरूलाई यतिको यतिमा यो छ पढ भन्यो भने पढ्दैन, बाइबलले के भन्छ? हामीले त्यसो भन्दैन। बाइबलले के भन्छ हेर्नुहोस् त, यु सेल टिच देम टु योर चिल्ड्रेन स्पिकिङ अफ देम। वाट इज स्पिकिङ अफ देम? देम मिन्स वर्ड। यो माटर भन्ने वर्ड यहाँ लेखेको छ, हेर्नुहोस् त। नानीहरूले सायद तपाईँले सिक्नु चाहँदैन होला, बोरिङ भन्छ होला, तर जब तपाईँले मेडिटेट गर्दा उनीहरूको अगाडि उनीहरूलाई सिकाउनु चाहिँ जब उनीहरूको अगाडि तपाईँले बोलिदिनुहोस् त, तपाईँले यसरी नानीलाई सिकाउन सक्नुहुन्छ। म त्यत्तिकै शिला सृष्टिको अगाडि म त्यत्तिकै परमेश्वरको वचन मेडिटेट गरिराख्दा उनीहरूको अगाडि भन्छु, स्योरली हिज गुडनेस एन्ड मर्सी फलो मी अल द डेज अफ माई लाइफ। म भन्छु, उनीहरूले सुनिबस्छ। द लर्ड इज माई सेफर्ड, आई सेल नट वान्ट। अनि म उनीहरूको अगाडि म भनिबस्छु। जब मलाई स्ट्रेस आउँछ, त्यो चिन्ता र फिक्रीले मेरो जीवनमा सताउँछ, म भनिराख्छु, कास्ट योर अल योर केयर्स अन मी फर आई विल केयर्स फर यु। तेरो सबै चिन्ता र फिक्री ममा सुम्पिँदै, तेरो सबै कुराहरू म वास्ता गर्नेछु। यो कुराहरू भन्छु, नानीले सुनिरहेको हुन्छ। अनि उनीहरूले कहिलेकाहीँ आफै नै भनिरहेको हुन्छ। कोही बेला नानीहरू बोरिङ मान्छ, के हुन्छ भनेको मान्दैन, केही पनि छैन, बाइबल पढ भनेर च्याप्प समाउँछ, तर पढ भन्दा नानीहरू पढ्दैन प्रिया। सायद उनीहरूले पढे तापनि तर भित्रबाट पढ्दैन, बाहिरबाट पढिरहेको हुन्छ। केही कुरा तपाईँको जीवनमा राम्रो काम भयो, एमेन, प्रेज द लर्ड भन्नुहोस् त, नानीले सुनिहाल्छ। एमेन। उनीहरूको अगाडि तपाईँले बोल्नुहोस्। राम्रो यदि तपाईँ भोलिको दिनमा अभिभावक भएको चाहनुहुन्छ, प्रभुलाई माया गरेको यदि तपाईँ भोलिको दिनमा आफ्नो बालक भएको चाहनुहुन्छ भने तपाईँले मेडिटेट गर्नुहोस् र उनीहरूको अगाडि बोलिराख्नुहोस्। उनीहरूले नसुने त केही पनि छैन, उनीहरूले सुन्नुपर्छ भन्ने तरिकाले नबोल्दा पनि हुन्छ। तपाईँले भन्नुहोस् त, द लर्ड इज माई सेफर्ड, आई सेल नट वान्ट। नानीले बुझ्छ, वाउ, मेरो बाबाको सेफर्ड पनि मेरो सेफर्ड रहेछ। हि प्रोटेक्ट मी, हि गाइड मी। जब नानीहरू कालिँदाखेरि नि, जब नानीहरू डराउँदाखेरि सबैभन्दा पहिलोपल्ट प्रभुलाई उनीहरूले पुकारेको होस्, किनभने तपाईँबाट सिकिरहेको हुन्छ। तपाईँ डराउँदा तपाईँले कसलाई पुकार्नुभयो? प्रभुलाई पुकार्नुभयो। उनीहरू डराउँदा कसलाई पुकार्छ? प्रभुलाई पुकार्छ। तपाईँले बाटो त्यसरी देखाउन सक्नुहुन्छ। एमेन। अब हामी तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ म बिजी छु, काम छ, के छ, आफै विचार गर्नुहोस् त, जसुआ कस्तो थियो होला? तपाईँ घरमा कतिजना परिवार छ? 12 जना। जोसुआ कति थियो परिवार? त्यत्रो कनान देश लानुपर्ने, तर पनि उसँग प्लेन्टी अफ टाइम थियो परमेश्वरको वचनलाई मेमोराइज गर्ने, मेडिटेट गर्ने। अनि त्यो भएर फाइनली उसले मात्र होइन तर एन्टायर इजरायलीले गुड सक्सेस पाएको छ। उनीहरू शत्रुमाथि विजयी भएको छ। के तपाईँ चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ भने आजदेखि हामी मटर गरिराखौँ उहाँको वचनलाई। परमेश्वरको वचनले फिल अप योर माउथ विथ हिज वर्ड एन्ड किप अन थिङ्किङ। सोचिराख्नुहोस् वाट यु मटर, जे कुरा तपाईँले भन्नुभएको छ त्यो कुरालाई सोचिराख्नुहोस् त। फाइनली यु विल हेभ गुड सक्सेस। अनि जे कुरा तपाईँले गर्नुहुन्छ नि तपाईँको हातमा तपाईँले आशिष पाउनुहुन्छ। एमेन। कसैलाई काउन्सिलिङ गर्नुहुन्छ, मान्छे परिवर्तन भएको पाउनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। कसैलाई के गर्नुहुन्छ, कसैको के काम गर्नुहुन्छ, तपाईँले छुने बित्तिकै परिवर्तन भएको परिवर्तन हुन्छ। तपाईँ कसैको घरमा जानुहुन्छ, तपाईँको सानो मुखको वचन त्यो बोलीले उसको हृदयमा परिवर्तन गरिरहेको हुन्छ। कसरी? उहाँको वचन तपाईँले मटर गरेर। किप मेडिटेटिङ। सोचिराख्नु, चिन्ता नमान्नु, चबाइराख्नु, उकाली बस्नु, उहाँको वचन चबाइराख्नु, उकाली बस्नु, सुस्तारी बोलिराख्नु, त्यो कुरालाई विचार गरिराख्नु, त्यो कुरालाई विचार गर्नु, त्यो कुरालाई सोच्नु र त्यो कुरालाई भनिराख्नु। परमेश्वरले अन्तिममा तपाईँलाई गुड सक्सेसमा परिवर्तन गर्नुहुन्छ। एमेन। सबै एभ्री एरिया तपाईँको लाइफमा जब तपाईँले फर्केर हेर्नुहुन्छ नि, वाउ, तपाईँको यता परिवार ब्लेसिङ, स्वास्थ्य पनि ब्लेसिङ भइरहेको छ, फाइनेन्सियल ब्लेसिङ, तपाईँको सेवाकाय ब्लेसिङ, जे तपाईँले सुन्नुहुन्छ, तपाईँको जब सबैमा तपाईँले ड्रास्टिक परिवर्तन तपाईँले भएको पाउनुहुन्छ। गरिराख्नुहोस्।
वैवाहिक सम्बन्धमा पनि उहाँको वचनलाई मात्र गरिराख्नुहोस् त। तपाईँले जब फर्केर हेर्नुहुन्छ भने वाउ, तपाईँको लाइफ पनि जसुआका जस्तो होस्। आमेन, प्रेज द लर्ड। आउनुहोस् न हामी प्रभुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।